दर्शन आज चाहिँ एउटा निकै नै इन्ट्रेस्टिङ टपिकमा चर्चा गर्नेछौँ। अब कहिले न कहिले त यो सोचेको होला तिमीले कि जुन शब्दहरू तिमीले प्रयोग गरिरहेको छौ, जुन वाक्यहरू तिमीले बनाइरहेका छौ, त्यसले के तिम्रो सोचलाई पनि केही प्रभाव पारिरहेको छ त? अनि जे चाहिँ तिम्रो यो संसारप्रतिको संसार बारेमा सोच छ, त्यो के त्यस ल्याङ्ग्वेज अनुरूप नै छ त? तिम्रो भाषासँग मिल्दोजुल्दो छ त? प्राय लाइफमा चाहिँ यस्तो भेटिन्छ कि फरक फरक व्यक्तिहरूले सेम कुरालाई फरक फरक दृष्टिकोणले सोचिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्, देखिरहेका हुन्छन्। यस्तो किन हुन्छ त? यसको एउटा ठुलो कारण चाहिँ के हुनसक्छ भने हाम्रो विचार र हाम्रो यो संसारलाई हेर्ने जुन तरिका त्यो ल्याङ्ग्वेजकै माध्यमबाट निस्केर आउँछ। अब आज यही कुराको विश्लेषण गर्ने हो। अब सर्वप्रथम चाहिँ सुरु गर्न अगाडि चाहिँ एउटा प्रश्न सोधिहालौँ। ल्याङ्ग्वेजको हाम्रो सोच र हाम्रो संसारलाई बुझ्नमा के रोल छ त? यो प्रश्न दार्शनिक मात्रै नभइकन, फिलोसोफिकल मात्र नभइकन प्र्याक्टिकल पनि हो। कहिले यो सोचेको छ कि हामीले प्रयोग गरिरहेको शब्द, हाम्रो भाषाले चाहिँ कसरी हाम्रो निर्णयहरूलाई, हाम्रा डिसिजनहरूलाई, हाम्रो सोच्ने तरिकालाई र हाम्रो संसारलाई नै बदलिन्छन्? अब आज 3 विशेष ठुला दिमागहरूबाट हामीले यस प्रश्नको उत्तर दिने प्रयास गर्नेछौँ। जी.ई. मोर, बर्ट्रन्ड रसल र लुडविग विटगेन्स्टाइन। यी 3 फिलोसोफरहरूले चाहिँ फरक फरक ढङ्गले ल्याङ्ग्वेज र रियालिटीको सम्बन्धलाई एक्सप्लेन गरेका छन्। अब सुन्दा चाहिँ यो सबै कम्प्लेक्स लागिरहेको होला, तर चिन्ता गर्ने कुनै विषय छैन। यसलाई चाहिँ हामीले निकै नै सामान्य भाषामा बुझ्नेछौँ। लु त अब यी 3 थिङ्करहरूको विचार चाहिँ के रहेछ त, त्यहाँबाट सुरु गरौँ। अनि यिनका थट्सहरूलाई चाहिँ, विचारहरूलाई हामीले हाम्रो जीवनमा कसरी अप्लाई गर्ने हो, कसरी प्रयोग गर्ने हो जानौँ। अब सर्वप्रथम चाहिँ जी.ई. मुरबाट सुरु गरौँ। कमन सेन्स रियलिजम मुरको एउटा निकै नै प्रभावशाली र शक्तिशाली आइडिया हो। मुरका अनुसार चाहिँ हामी सबैलाई केही चिजहरू त बिना कुनै डाउट नै थाहा हुन्छ, जे चाहिँ हामीले आफ्नो कमन सेन्सका प्रयोगले बुझिरहेका हुन्छौँ। जस्तै अब मैले तिमीलाई सोधेँ अरे तिम्रो हातमा कतिवटा औँलाहरू छन् त? अब सोच्नै परेन, गन्न आउँछ भने ठ्याक्कै 5 भनिहाल्ने भयो। किनभने यो अब एउटा कमन सेन्स फ्याक्ट हो, जसमा चाहिँ कसैले धेरै लजिक लाउँदैन, बिना कुनै कम्प्लेक्स लजिक यसलाई सबैले मान्छन्। अनि मुरका अनुसार चाहिँ रियालिटीलाई बुझ्नको लागि हामीलाई त्यति धेरै कम्प्लेक्सिटीमा छिर्नु आवश्यक पनि छैन। प्राय कमन सेन्सकै माध्यमबाट हामीले धेरै चिज सिक्न सक्छौँ, पत्ता लगाउन सक्छौँ, जान्न सक्छौँ। यिनले अरू फिलोसोफरहरूलाई च्यालेन्ज गरे कि फिलोसोफरहरूले चाहिँ अन्नेसेसरीली सिम्पल थिङलाई कम्प्लिकेट गरिरहेका हुन्छन् अरे। यदि अब तिमीलाई लाग्छ कि संसार तिम्रो वरिपरि छ, यही रियल हो भन्ने हो, ठिकै छ त। मुरको कमन सेन्स रियलिजमले हामीलाई यो बताउँछ कि कहिलेकाहीँ चाहिँ जीवनका जटिल प्रश्नहरू पनि निकै नै सामान्य उत्तर हुन्छ। प्राय हाम्रा वरिपरिका व्यक्तिहरूले यति ओभरथिङ्क गर्छन् कि बेसिक फ्याक्ट्सहरूलाई नै ओभरसी गरिदिन्छन्, बिर्सिन्छन्। मुरका अनुसार चाहिँ कमन सेन्सलाई इग्नोर गर्नुपर्ने खासै कुनै आवश्यकता चाहिँ छैन। तर अब कुरो यहीँ चाहिँ टुङ्गिन्न। मुरको आइडिया चाहिँ एउटा स्टार्टिङ पोइन्ट हो, तर के केवल कमन सेन्सबाटै यो सम्पूर्ण संसारलाई चिन्न सकिन्छ त? अनि अब यहाँ चाहिँ बर्ट्रन्ड रसलको इन्ट्रोडक्सन हुन्छ। अब रसलको कुरा गर्ने हो भने बर्ट्रन्ड रसलको आइडिया चाहिँ अलि बेसी लजिकल र स्ट्रक्चर्ड थियो। उनले एउटा कन्सेप्ट दिए जसलाई हामीले लजिकल एटोमिजम भन्छौँ। अब सुन्नमा अलिक कम्प्लिकेटेड लाग्यो होला, तर चिन्ता नगर, यसलाई हामीले सिम्प्लिफाइड गर्छौँ। रसलका अनुसार चाहिँ यो संसारमा जे पनि छ त्यसलाई चाहिँ हामीले स्मलर ससाना फ्याक्ट्स अथवा एटम्सहरूमा ब्रेक गरेर चिन्न सक्छौँ, बुझ्न सक्छौँ। अब फर एक्जाम्पल, उदाहरण स्वरूप यदि हामीले यो भनिम कि यो एउटा किताब हो, अब यो फ्याक्ट हो, सिम्पल। तर अब यस सेन्टेन्सलाई हामीले फर्दर सिम्प्लिफाई गरेर झन् बेसिक फ्याक्ट्समा ब्रेकडाउन गर्न सक्छौँ। किताब भनेको एउटा अब्जेक्ट हो, वस्तु हो, यसको कभर निलो रङको हो अनि यो यस टेबलमाथि राखिएको छ। रसलको लजिकल एटोमिजममा चाहिँ यसै गरी यस संसारलाई ससाना फ्याक्ट्समा ब्रेकडाउन गरेर टुक्रा टुक्रा गरेर बुझिन्छ।
अब यसको फाइदा के हुन्छ भने हामीले चाहिँ कुनै पनि जस्तो सुकै कम्प्लेक्स आइडियालाई पनि सजिलो भाषामा सजिलो तरिकामा बुझ्न सक्छौँ, किनभने ती ससाना लजिकल पार्टहरूमा डिभाइड भइसकेका हुन्छन् जसलाई पचाउन सजिलो हुन्छ। अब रसलको यस लजिकल एटोमिजमको प्रयोग चाहिँ साइन्स, लजिक र म्याथमेटिक्समा हुन्छ। जतिखेर हामी कुनै कम्प्लेक्स कन्सेप्टलाई बुझ्न खोजिरहेका हुन्छौँ त्यतिखेर हामीले त्यसलाई चाहिँ यस स्टेप बाई स्टेप लजिकल प्रोसेसमा ब्रेकडाउन गर्छौँ। अनि यसका निम्ति रसलले एउटा अप्रोच पनि दिएका छन्। तर फेरि रसलले पनि केवल एक अप्रोच दिन्छन् जसका माध्यमबाट चाहिँ हामीले एउटा स्पेसिफिक तरिकाले बुझ्छौँ। तर हाम्रो वरिपरि रहेको रियालिटीको चाहिँ फरक निकै धेरै एङ्गलहरू हुन्छन्, धेरै आयामहरू हुन्छन्। त्यसै कारण हाम्रो रियालिटीलाई चाहिँ रसलको तरिका प्रयोग गरेर बुझ्नलाई अलि लामो समय लाग्न सक्ला। त्यसकारण अब यहाँ एन्ट्री हुन्छ विटगेन्स्टिनको अथवा उहाँको आइडियाको। उहाँको अप्रोच चाहिँ अलि फरक थियो। विटगेन्स्टिनका अनुसार चाहिँ हामीले जे सोच्छौँ त्यो चाहिँ हाम्रो ल्याङ्ग्वेजको स्ट्रक्चरबाट निकै नै धेरै बेसी प्रभावित हुन्छ। उनको एउटा निकै नै चर्चित आइडिया थियो ल्याङ्ग्वेज गेम्सको। विटगेन्स्टिनका अनुसार चाहिँ हामीले हरेक आइडियासँग हामीले चाहिँ एउटा नयाँ ल्याङ्ग्वेज गेम खेल्छौँ, हरेक सिचुएसनको लागि नयाँ गेम जसका रुल्सहरू पनि फरक हुन्छन्। जसै क्रिकेटका रुल्स फुटबलमा काम लाउँदैन, त्यसै गरी हरेक कन्टेक्स्टमा चाहिँ ल्याङ्ग्वेजको रुल पनि फरक हुन्छ। विटगेन्स्टिनका अनुसार चाहिँ ल्याङ्ग्वेज एउटा निकै नै शक्तिशाली टुल हो जसले चाहिँ हाम्रो सोच्ने र केही कुरा बुझ्ने क्षमतालाई डिफाइन गर्छ। द लिमिट्स अफ माई ल्याङ्ग्वेज मिन द लिमिट्स अफ माई वर्ल्ड। अर्थात् हाम्रा शब्दहरू, हाम्रो भाषाले नै हाम्रो संसार बनाउँछ। यदि कुनै चिजका लागि हामीसँग कुनै शब्द नै छैन भने हामीले त्यो शब्दलाई अथवा त्यो चिजलाई खासै बुझ्न चाहिँ सक्दैनौँ, अथवा भनौँ नबुझेकै कारणले त्यसलाई कुनै नाम, कुनै वर्ड एसोसिएट नगर्न सकेको। अब देखेकै होला कसरी पोलिटिकल र लिगल ल्याङ्ग्वेजले मानिसको विचारलाई बदलिरहेको हुन्छ। एउटै कुरालाई फरक ढङ्गले भन्नुले मानिसको पर्सेप्सनलाई नै फरक बनाइदिरहेको हुन्छ। अहिले बालेन सरकारको संसदलाई नै हेरौँ। अब फ्रिडम फाइटर भन्ने अथवा टेररिस्ट भन्ने यो सेम व्यक्तिलाई दुई फरक शब्दबाट, दुई फरक पर्सेप्सनबाट, ढङ्गबाट एक्सप्लेन गर्ने कुरो हो। अनि त्यो व्यक्तिलाई बुझ्ने तरिका पनि बदलिने भयो, कुन शब्दलाई प्रयोग गर्ने हो त्यसकारण। अब आजको पडकास्टमा चाहिँ हामीले मुर, रसल र विटगेन्स्टिनले कसरी चाहिँ आफ्ना तरिकाले ल्याङ्ग्वेज र रियालिटीको गेमलाई बुझे त्यसबारे चर्चा गर्नेछौँ। मुरको कमन सेन्स रियलिजमदेखि रसलको लजिकल एटोमिजम हुँदै हामीले विटगेन्स्टिनका ल्याङ्ग्वेज गेम्ससम्मको चर्चा गर्नेछौँ अलि डिपमा। अनि तिमीले यो थाहा पाउनेछौ कि ल्याङ्ग्वेजको गेम भनेको चाहिँ, ल्याङ्ग्वेजको काम भनेको चाहिँ संवाद गर्नका निम्ति मात्रै होइन, गफ गर्न, कुरा लाउनका निम्ति मात्रै होइन, तर यस संसारलाई नै बुझ्नका निम्ति उत्तिकै प्रभावशाली छ। लु त अब कमर कसै हुन्छ एक दार्शनिक यात्राका लागि, जसमा हामीले ल्याङ्ग्वेज र रियालिटीको सम्बन्धलाई एक्सप्लोर गर्नेछौँ। अब कहिलेकाहीँ त यो सोच विचार आयो होला कि यो संसारलाई बुझ्नका लागि हामीसँग के साधनहरू छन् त, के कस्ता टुल्सहरू छन् त। प्राय फिलोसोफरहरूले यस प्रश्नलाई चाहिँ निकै नै धेरै कम्प्लेक्स जटिल थ्योरिजहरूका माध्यमबाट एक्सप्लेन गर्न खोजिरहेका हुन्छन्। तर जी मुरको अप्रोच चाहिँ निकै नै बेग्लै थियो। उनका अनुसार चाहिँ हामी सबैसँग चाहिँ एउटा बेसिक टुल चाहिँ, एउटा सामान्य साधन चाहिँ सधैँ अभाइलेबल हुन्छ, त्यो हो हाम्रो कमन सेन्स। मुरका अनुसार चाहिँ हामीले पहिल्यैदेखि निकै धेरै चिजहरू जानेका छौँ अनि तिनीहरूलाई बुझ्नका लागि चाहिँ हामीलाई कुनै स्पेसल साइन्टिफिक अथवा फिलोसोफिकल ट्रेनिङको आवश्यकता चाहिँ छैन। यी चिजहरू चाहिँ हाम्रो डेली लाइफमै हामीले थाहा पाइरहेका हुन्छौँ, हाम्रो वरिपरि नै हामीले यो सब देखिरहेका हुन्छौँ। मुरको मेन आइडियालाई चाहिँ हामीले एउटा सामान्य स्टेटमेन्टबाट बुझ्न सक्छौँ। हामीले पहिल्यैदेखि केही चिजहरू चाहिँ जानेका हुन्छौँ हाम्रो कमन सेन्सबाट। जस्तै कि यदि मैले तिमीलाई भने कि मेरो हातमा दुईवटा औँला भने तिमीले त्यसलाई रिजेक्ट गर्छौ, किनभने सबैलाई थाहा छ कि हातमा 5वटा औँला हुन्छ।
यो कुरा मान्नका लागि चाहिँ कुनै कम्प्लिकेटेड आर्ग्युमेन्टको आवश्यकता चाहिँ छैन। तिम्रो कमन सेन्स पर्याप्त छ। अ डिफेन्स अफ कमन सेन्स मुरको एउटा फेमस एसे हो। त्यसमा मुरले यही आर्ग्युमेन्ट दिएका छन्। हामी सबैलाई केही बेसिक फ्याक्ट्सहरू चाहिँ थाहा हुन्छ, जस्तै कि यो संसार छ, यो संसारमा मानिसहरू छन्, अनि हाम्रो वरिपरि प्रकृति छ, रुख वृक्षहरू छन्। यी कुराहरू बुझ्नका लागि, थाहा पाउनका लागि कुनै कम्प्लेक्स एनालाइसिसको आवश्यक चाहिँ छैन। अब मुरको कमन सेन्स रियलिजमलाई यदि ठ्याक्कै बुझ्ने हो भने चाहिँ हामीले आफ्नो वरिपरिको संसारलाई ठ्याक्कै त्यस्तै हेर्नु पर्यो जस्तो चाहिँ हामीले देखिरहेका हुन्छौँ। जस्तै अब बिहान उठ्दा सूर्य उदाएको देख्यो अरे भने यो मान्नु कि सूर्य उदायो, धेरै दिमाग लाउनु पर्ने आवश्यक छैन कि अब सूर्य छ कि छैन, यो साँच्चीकै हो कि मैले सपना देखिरहेको छु। यसैलाई नै फिलोसफीमा रियलिजम भनिएको। रियलिस्टहरूले यो मान्छन् कि संसार जहिले पनि सदा यस्तै नै थियो जस्तो हामीले अहिले देखिरहेका छौँ। मुरका अनुसार चाहिँ हाम्रो कमन सेन्सकै प्रयोगले हो हामीले यो संसारलाई चिन्न सक्ने प्र्याक्टिकली। जस्तै कि अब बाटोमा हिँडिरहेको छ भने एउटा रुख देखियो अरे, त्यतिखेर अब बिना मतलब दिमाग खियाउनु पर्ने आवश्यकता चाहिँ छैन कि त्यो रुख साँच्चीकै देखिरहेको हो कि यो भ्रम हो कि माया हो आदि इत्यादि। तिम्रो कमन सेन्स प्रयोग गर्ने र यो बुझ्ने, यो मान्ने कि त्यहाँ रुख छ अनि त्यसलाई छलेर अगाडि बढ्नु पर्यो। रियालिटीलाई सिधा स्ट्रेट जस्ताको तस्तै हेर्नु पर्यो। अब हामी छौँ, हाम्रा साथीभाइहरू छन्, अनि संसारमा हामी सबै कहाँ छौँ त्यो पनि हामीलाई थाहा, कमन सेन्स हो। मुरले चाहिँ यति भनिसक्दा फिलोसफीलाई ग्राउन्डेड बनाए। प्राय दार्शनिकहरू चाहिँ हावामा उडिरहेका हुन्छन्, एब्स्ट्र्याक्ट र स्पेकुलेटिभ थ्योरिजहरू मानिरहेका हुन्छन्, प्रपोज गरिरहेका हुन्छन्। मुरले चाहिँ त्यति साह्रो एनालाइज गर्नुपर्ने पनि आवश्यक छैन, जस्ताको तस्तै हेरौँ भनेर इन्सिस्ट गरे। अनि यसै कारणले मुरको आइडियालाई चाहिँ कमन सेन्स फिलोसफी पनि भनिन्छ, किनभने मुरले फिलोसफरहरूलाई एउटा यस्तो टुल दिए जसले चाहिँ उनीहरूले आफ्नो विचारलाई, आफ्ना विचारहरूलाई सिम्प्लिफाइड गर्न सकुन्। मुरले चाहिँ कम्प्लेक्स प्रब्लमहरूलाई सिम्पल फ्याक्ट्समा कन्भर्ट गरिदिए। उनको यस स्ट्रेट फरवर्ड अप्रोचले, यस सिधा बाटोले चाहिँ, सिधा कुरा गर्ने तरिकाले चाहिँ फिलोसफिकल डिस्कसनहरूलाई चाहिँ झन् बेसी एक्सेसिबल बनाउँछ। अब आजको डिजिटल संसारको यदि कुरा गर्ने हो भने मुरको विचारमा हामीले हाम्रो आफ्नो वरिपरि जे देखिरहेका छौँ, जे फ्याक्ट्स हुन्, तिनलाई चाहिँ बिना कुनै शङ्का, बिना कुनै डाउट एक्सेप्ट गर्न सकिन्छ। तर अब यहाँनिर एउटा प्रश्न उठ्छ कि के कमन सेन्स पर्याप्त छ त, एनफ छ त रियालिटीलाई बुझ्नका लागि? अब मुरको अप्रोच सिम्पल छ, सजिलो छ, तर यस संसारको कम्प्लेक्सिटीलाई बुझ्नका लागि पर्याप्त छ त? के अझै गहिराइमा जानुपर्ने आवश्यकता छैन त? अब कमन सेन्सबाट बेसिक कुराहरू त बुझ्न सकियो, तर यो कम्प्लेक्स आइडियाहरू, डिलेमाहरूलाई सल्भ गर्नका लागि एउटा स्ट्रक्चर्ड र लजिकल अप्रोच चाहिन्छ। त्यसकारण अब बर्ट्रान्ड रसलको कुरा सुन्न आवश्यक छ। रसलको लजिकल एटोमिजमको कन्सेप्ट चाहिँ मुरको कमन सेन्स रियलिजमभन्दा अलि फरक छ। रसलले चाहिँ संसारलाई ब्रेकडाउन गरेर, सिम्प्लिफाइड गरेर कसरी बुझ्ने हो यसबारे चर्चा गरे। रसलका अनुसार चाहिँ संसारलाई कमन सेन्स प्रयोग गरेर बुझ्न खोज्ने हो भने चाहिँ केही चिजहरू त बुझ्न सकिएला, तर सबै कुरा चाहिँ बुझ्न सकिँदैन। यदि कम्प्लेक्स आइडियाज, लजिक र आफ्नै थट प्रोसेसलाई यदि बुझ्नु छ भने पूर्णतया भने आफ्नो सोचलाई टुक्र्याएर सासाना बेसिक पार्ट्सहरूमा टुक्राउनु पर्ने हुन्छ, जस्तै कि एटम्स, अणु। त्यसै कारण यस अप्रोचलाई पनि रसलले लजिकल एटोमिजम भने। अब जसरी साइन्समा म्याटरको सबभन्दा सानो भाग चाहिँ एटम हुन्छ, त्यसरी नै हामीले पनि आफ्नो आइडियाहरूलाई चाहिँ ससाना भागमा, ससाना फ्याक्ट्समा ब्रेक गरेर सजिलै बुझ्न सक्छौँ। ससाना फ्याक्ट्स, ससाना प्रपोजिसनहरूलाई चाहिँ रसलले लजिकल एटम्स भने। अब यो कहाँबाट आयो त? रसलको यो आइडिया चाहिँ त्यस थ्योरीबाट इन्सपायर्ड थियो जसमा चाहिँ हामीले कम्प्लेक्स सेन्टेन्सहरूलाई ब्रेक गरेर ससाना लजिकल सेन्टेन्सहरू बनाएर बुझ्छौँ। अब यदि मैले भने कि आज मौसम राम्रो छ, म आज पार्कमा घुम्न जान्छु
भने रसलले चाहिँ यसलाई 2 भागमा टुक्र्याउँछन्। आज मौसम राम्रो छ र म पार्कमा घुम्न जान्छु। अब छुट्टा छुट्टै त बुझ्न सजिलो छ यो सेन्टेन्सलाई, तर एकैपटक मिसाएर लामो बनाएर बुझ्न खोज्दाखेरि चाहिँ लजिकल प्रपोजिसन्सहरू प्रयोग गर्नुपर्छ। रसलका अनुसार चाहिँ संसारका कम्प्लेक्सभन्दा कम्प्लेक्स आइडियाहरू पनि यसै गरी ससाना भागमा टुक्राउँदा चाहिँ ससाना लजिकल युनिट्सहरू बन्छन्, जसबाट चाहिँ हामीले आफ्नो अन्डरस्ट्यान्डिङ बेटर गर्न सक्छौँ। अब यो अप्रोच चाहिँ म्याथमेटिकल थिङ्किङ अथवा साइन्समा पनि निकै काम लाग्छ। अब मुरका अनुसार चाहिँ सबै थोक कमन सेन्सले बुझ्न सकिन्छ। रसलले चाहिँ सबै कुरा चाहिँ बुझ्न सकिन्न, धेरै कुरा बुझ्न सकिएला तर सबै कुरा चाहिँ बुझ्न सकिन्न। केही चिज चाहिँ लजिकल स्ट्रक्चरमा हुन्छन् जसलाई चाहिँ डिप एनालाइसिसकै माध्यमबाट बुझ्न सकिन्छ, जस्तै कि कम्प्लेक्स म्याथमेटिकल थ्योरम्स। अब यिनलाई चाहिँ कमन सेन्सले कसरी बुझ्ने त? यिनका निम्ति लजिकल फ्रेमवर्कहरू त चाहियो नै। रसलले कमन सेन्सलाई सिम्प्लिफिकेसनको एउटा टुल त माने, तर जतिखेर ल्याङ्ग्वेज, थट अथवा साइन्टिफिक थ्योरीको कुरा आउँछ त्यतिखेर चाहिँ यिनलाई ससाना भागमा ब्रेकडाउन गरेर बुझ्नै पर्छ। यहाँ चाहिँ केवल कमन सेन्स चाहिँ काम लाग्दैन, एउटा डिप लजिकल अप्रोच चाहिन्छ। अब तिमी सोचौ त, यदि हामीले कम्प्लेक्स साइन्टिफिक एक्सपेरिमेन्ट्स अथवा लजिकल पजलहरूलाई कमन सेन्सले सल्भ गर्ने प्रयास गऱ्यौँ भने कि अभियसली कन्फ्युज हुँदैनौँ त? जस्तै कि अब रकेटको लन्च कसरी हुन्छ त? अब यसलाई कमन सेन्सले कसरी बुझ्ने त? यसका लागि हामीले साइन्टिफिक लज र लजिकल फ्रेमवर्क प्रयोग गर्नैपर्छ। अब रसल यही नै भन्न चाहन्थे कि जतिखेर चाहिँ डिप थिङ्किङ अथवा एब्स्ट्र्याक्ट रिजनिङको हुन्छ त्यतिखेर चाहिँ लजिकल स्ट्रक्चरहरूलाई टुक्रा टुक्रा गरेर एनालाइज गर्नुपर्ने हुन्छ। रसलको काम चाहिँ केवल रियालिटिजलाई ब्रेकडाउन गरेर बुझ्नुसम्म सीमित चाहिँ थिएन। रसलले हामीलाई यो पनि बताए कि ल्याङ्ग्वेज र लजिकका बिच चाहिँ एउटा गहिरो सम्बन्ध हुन्छ। ल्याङ्ग्वेजका माध्यमले चाहिँ हामीले आफ्नो सोचलाई एक्सपोज गर्ने हो, अनि ल्याङ्ग्वेजलाई चाहिँ लजिकली अर्गनाइज गरेर हामीले रियालिटीलाई बुझ्ने प्रयास गर्न सक्छौँ। रसलले चाहिँ एउटा फाउन्डेसन तयार पारे जसलाई चाहिँ पछि गएर लुडविग विटगेन्स्टिनले चाहिँ झन् बलियो बनाए, अगाडि लिएर गए। विटगेन्स्टिनले के देखे भने कसरी हाम्रो ल्याङ्ग्वेजले चाहिँ हाम्रो थट प्रोसेसलाई सेप गरिरहेको छ त, अनि कसरी हामीले संसारलाई आफ्नो ल्याङ्ग्वेजका माध्यमले बुझिरहेको छौँ त। यो रसलको लजिकल एटोमिजम नै थियो जसले विटगेन्स्टिनको लजिकल गेम्सको थ्योरीलाई फाउन्डेसन प्रदान गर्यो। विटगेन्स्टिनले चाहिँ ल्याङ्ग्वेज र रियालिटीको सम्बन्धलाई बुझ्नका लागि एउटा युनिक तरिका दिए अनि मोडर्न फिलोसफीलाई डिपली इन्फ्लुएन्स गरे। विटगेन्स्टिनका अनुसार चाहिँ ल्याङ्ग्वेज एउटा टुल मात्रै होइन, यो एउटा गेम हो जसमा चाहिँ हामी सबैको फरक फरक रोल हुन्छ अनि फरक फरक गेमका फरक फरक नियम पनि हुन्छन्। जतिखेर हामीले यी भाषाको नियमहरू बुझ्न सकिरहेका हुन्छन् त्यतिखेर बल्ल हामीले भाषालाई राम्ररी प्रयोग गरिरहेका हुन्छौँ अनि रियालिटीलाई आर्टिकुलेट गर्न सक्छौँ। विटगेन्स्टिनको ल्याङ्ग्वेज गेम्सको मेन आइडिया यही हो कि ल्याङ्ग्वेजको अर्थ चाहिँ फिक्स्ड कहिले नि हुन्न। फरक फरक कन्टेक्स्टमा ल्याङ्ग्वेजको मिनिङ फरक फरक हुन्छ। जसरी अब क्रिकेटको रुल फुटबलमा फलो गर्न सकिँदैन, मिल्दैन, त्यसै गरी एउटा पर्टिकुलर सिचुएसनमा एउटा ल्याङ्ग्वेजको जे अर्थ हुन्छ त्यो कुनै फरक कन्टेक्स्टमा फरक पनि हुनसक्छ। अब यो चाहिँ ल्याङ्ग्वेजको रुल र कन्टेक्स्टमै निर्भर गर्छ कि हामीले त्यसको के अर्थ लाउने हो। फर इक्जाम्पल, यदि कुनै लिगल केसमा चाहिँ कन्ट्र्याक्ट अथवा ओनरसिप जस्ता शब्दहरू प्रयोग गर्छौँ भने तिनको अर्थ चाहिँ प्रत्येक कन्टेक्स्टमा फरक हुनसक्छ। कोर्टमा अब फरक अर्थ होला, तर डेली लाइफमा, सामान्य जीवनमा यी शब्दहरू फरक फरक तरिकाले बुझिन्छ। अनि यही चाहिँ ल्याङ्ग्वेज गेम्सको कोर हो कि फरक फरक कन्टेक्स्टमा ल्याङ्ग्वेजको रुल्स नै फरक फरक हुन्छ अनि ती रुल्सहरू नै प्रयोग गरेर हो हामीले आफ्नो रियालिटीलाई बुझ्ने। अब विटगेन्स्टिनको यो आइडिया कि द लिमिट्स अफ माई ल्याङ्ग्वेज मिन्स द लिमिट्स अफ माई वर्ल्ड, अर्थात् हामीले जे सोच्छौँ
जे बुझ्छौँ त्यो चाहिँ हाम्रो ल्याङ्ग्वेजले नै सीमित हुने हो। त्यसकारण यदि हाम्रो ल्याङ्ग्वेज सीमित छ भने हाम्रो थिङ्किङ पनि सीमित हुने भयो। यदि हामीले कुनै चिजलाई डिस्क्राइब गर्न सकिरहेका छैनौँ भने त्यसको अर्थ यो होइन कि त्यो चिज एक्जिस्ट नै गर्दैन, तर त्यो हाम्रो कमी हो कि हामीले हाम्रो ल्याङ्ग्वेज प्रयोग गरेर त्यस चिजलाई एक्सप्लेन गर्न सकिरहेका छैनौँ। अब विटगेन्स्टिनको यो थट चाहिँ निकै नै रेभोल्युसनरी थियो, किनभने अब पहिला फिलोसोफरहरूले के मान्थे भने ल्याङ्ग्वेज एउटा टुल मात्रै हो जसका माध्यमबाट हामीले हाम्रो सोचलाई चाहिँ कन्भे गर्ने हो। तर विटगेन्स्टिनले हामीलाई बताए कि ल्याङ्ग्वेजले कन्भे मात्रै गर्ने होइन कि सेप पनि गर्ने हो। हामीले कसरी सोचिरहेका छौँ, कसरी यस संसारलाई हेरिरहेका छौँ, बुझिरहेका छौँ, यो सबै हाम्रो ल्याङ्ग्वेजसँगै लिङ्क्ड छ। अब जस्तै यदि कुनै कल्चरमा चाहिँ कुनै चिजलाई डिस्क्राइब गर्नका लागि, डिफाइन गर्नका लागि कुनै शब्द नै छैन भने त्यस कल्चरले चाहिँ त्यो चिजलाई बुझ्नै सक्दैन। अब यदि हाम्रो ल्याङ्ग्वेजमा फ्रिडम र जस्टिस जस्ता शब्दहरू नभएको भए चाहिँ हामीले यही कन्सेप्टहरूलाई कसरी बुझ्थ्यौँ त? हाम्रो सोच ल्याङ्ग्वेजकै थ्रु डेभलप हुने हो। यसले नै हाम्रो रियालिटीलाई पनि सेप गर्ने हो। अब विटगेन्स्टिनको ल्याङ्ग्वेज गेम्सको प्रभाव चाहिँ केवल फिलोसफीसम्म मात्रै सीमित चाहिँ रहेन। यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ पोलिटिकल डिस्कोर्स, लिगल ल्याङ्ग्वेज र गभर्नेन्स जस्ता रियल वर्ल्ड डोमेन्समाथि पर्छ। हामीले जस्तो किसिमको शब्दहरू छान्छौँ त्यही अनुसारले सोच पनि बदलिन्छ। अब पोलिटिक्समा चाहिँ ल्याङ्ग्वेज गेम्स क्लियरली देखिन्छ। कुनै पनि पोलिटिकल लिडरले जतिखेर चाहिँ आफ्नो विचार प्रस्तुत गर्छ त्यतिखेर चाहिँ एउटा सेट अफ वर्ड्स, केही लिमिटेड शब्दहरूको प्रयोग गर्छ जसले चाहिँ अडियन्सको माइन्डमा एउटा सर्टेन इमेज अथवा फिलिङलाई इन्भोक गर्छ। अब मानौँ कि कुनै लिडरले भन्यो देशभक्तिको अर्थ भनेको चाहिँ देशका निम्ति आफ्नो प्राण त्याग गर्नु भने त्यसको कन्टेक्स्ट र त्यसको ल्याङ्ग्वेज गेम चाहिँ उसका सपोर्टरहरू, समर्थकहरूका लागि चाहिँ क्लियर भयो। अनि यदि अर्को कुनै पोलिटिकल लिडरले यो भन्यो कि देशभक्तिको अर्थ चाहिँ आफ्नो देशको भ्याल्युज र कल्चरलाई प्रमोट गर्नु हो भने त्यसले चाहिँ अब एउटा फाल्टै, एउटा फरक मेसेज कन्भे गर्छ जुन चाहिँ अब उसको फलोवर्सहरूका लागि रेलिभेन्ट छ। अब यही हो ल्याङ्ग्वेज गेम्स भनेको, जहाँ अब कन्टेक्स्टका अनुसार देशभक्ति भन्ने शब्दको मिनिङ फरक फरक भयो। यस्तै खालका ल्याङ्ग्वेज गेम्समा चाहिँ पोलिटिकल स्लोगन्सको प्रभाव चाहिँ मनुष्यमा, मानिसमा पर्छ। जस्तो खालको शब्दहरू पोलिटिकल लिडरहरूले प्रयोग गरिरहेका हुन्छन् त्यही अनुरूप चाहिँ उनका समर्थकहरूको विचारहरू सेप भइरहेको हुन्छ। अनि ल्याङ्ग्वेजको रुल चाहिँ यहाँ चाहिँ एउटा निकै नै शक्तिशाली साधन बन्छ जसको प्रयोगबाट चाहिँ रियालिटीलाई नै सेप गर्न सकिने भयो। अब लिगल ल्याङ्ग्वेजमा पनि यही गेम खेलिन्छ। कोर्ट रुमहरूमा, अदालतमा जुन शब्दहरू प्रयोग गरिन्छ त्यो सामान्य जीवनका शब्दहरूभन्दा निकै नै फरक हुन्छ। जस्तै कि अब गिल्टीको अर्थ भनेको चाहिँ अब गलत मात्रै होइन, गल्ती मात्रै होइन कि एउटा लिगल कन्सिक्वेन्स पनि हुन्छ। कुनै केसमा जतिखेर कोही व्यक्ति गिल्टी प्रुभ हुन्छ त्यतिखेर चाहिँ त्यसको प्रभाव चाहिँ उसको जीवनमा पनि ठुलो रूपमा देखिन्छ। यहाँ ल्याङ्ग्वेजकै एउटा ठुलो रुल बुक छ जहाँ हरेक शब्दको एउटा डिफाइन्ड लिगल मिनिङ हुन्छ। यो लिगल ल्याङ्ग्वेजको कन्टेक्स्ट फरक हुन्छ अनि त्यसकारण विटगेन्स्टिनको ल्याङ्ग्वेज गेम्स यहाँ ठ्याक्कै फिट हुन्छ। कुनै लिगल वर्डको मिनिङ चाहिँ त्यसको कन्टेक्स्ट र लिगल रुलहरूले सेट गर्छ। जस्तै कि कन्ट्र्याक्ट शब्दको अर्थ सामान्य जीवनमा एउटा सामान्य अर्थ राख्न सक्ला, तर कोर्ट रुमका लागि यो एउटा लिगल डकुमेन्ट नै हो जसमा स्पेसिफिक रुल्स र क्लजहरू डिफाइन गरिएको हुन्छ। यस ल्याङ्ग्वेज गेमका रुलहरूलाई बुझ्नका लागि, सिक्नका लागि एउटा लिगल ट्रेनिङ नै चाहिन्छ, किनभने यो सामान्य भाषाभन्दा निकै नै फरक हुन्छ। रियल वर्ल्डमा विटगेन्स्टिनको ल्याङ्ग्वेज गेम्स एउटा फरक उदाहरण पनि भेटिन्छ। अब कुनै पोलिटिकल स्लोगनले जनताको सोचलाई कसरी सेप गर्छ त? अब सोच त, जतिखेर अब एउटा नयाँ स्लोगन रिलिज हुन्छ, मानौ अल फर वान, वान फर अल अथवा सबै साथ सबैको विकास। अब यसमा चाहिँ प्रत्येक वर्डको, प्रत्येक शब्दको आफ्नै कन्टेक्स्ट छ।
यो स्लोगन चाहिँ डेभलप भएकै एउटा ल्याङ्ग्वेज गेमबाटै हो। अब यहाँ सबैको अर्थ भयो सम्पूर्ण जनता, विकास भनेको प्रोग्रेस। यो स्लोगनले चाहिँ एउटा पोजिटिभ इमेज क्रिएट गर्छ जसको एउटा क्रिटिकल इम्प्याक्ट हुन्छ। तब यदि कुनै फरक ग्रुपले एउटा नयाँ स्लोगन लिएर आयो अरे, मानौ गरिबी हटाऊ, अब यो त्यो ल्याङ्ग्वेज गेम भयो जसमा चाहिँ गरिबीलाई चाहिँ हाम्रो शत्रु बताइयो। अब यी दुवै स्लोगनमा जे फरक छ त्यो चाहिँ ल्याङ्ग्वेजको रुल र कन्टेक्स्टको फरक हो। एउटा स्लोगनले चाहिँ डेभलपमेन्टको विकासको प्रमिस गर्छ भने अर्को स्लोगनले चाहिँ गरिबीको उन्मूलनको। अनि यी दुवै आइडियाले चाहिँ व्यक्तिको सोचलाई फरक फरक दिशामा निर्देशित गर्छन्, फरक फरक डाइरेक्सन दिन्छन्। अब आज हामीले यी 3 फिलोसोफरहरूको आइडियाबाट के पत्ता लगायौँ भने ल्याङ्ग्वेज र लजिक भनेको थ्योरी मात्रै होइनन्, यी हाम्रो डेली लाइफ, डिसिजन मेकिङ र गभर्नेन्सलाई डिपली इम्प्याक्ट गर्छन्। त्यसै कारणले भनिएको होला मानिसको गरिमा मिठो बोलीमा। हस्त, जय नेपाल।